सम्मान। निर्मल सिंह डिस्ट्रिक्ट अर्गनाइजिंग सेक्रेटरी उहाँलाई पनि खडा अनि यसद्वारा स्वागत। रवि लिम्बू सेक्रेटरी कुलबिजनबारी गोख समष्टि रवि लिम्बू। खुसरिङ लेप्चा भाइस प्रेसिडेन्ट कुलबिजनबारी समष्टि। विकास राई जोइन्ट सेक्रेटरी कुलबिजनबारी समष्टि। उहाँ पनि उहाँलाई पिबी मुखिया कुलबिजनबारी जिपी कोअर्डिनेटर। ठुल्ठुलो सपना देखाउनु आएको होइन, हामी पनि तपाईँहरूकै जग्गाबाट नै आएको, एउटै जग्गाको हो। तपाईँहरूको दुःख हाम्रो दुःख, हाम्रो दुःख तपाईँहरूको दुःख। हामी जस्तो सायद पहिला पनि अरू पार्टीको यहाँ आएको थियो होला, सायद उहाँले पनि तपाईँहरूलाई ठुलो ठुलो बाचा ठुलो ठुलो सपनाहरू देखाएर गएको थियो होला। त्यो कतिपय भयो भएन त्यो तपाईँहरूलाई नै थाहा छ। आज के कारण व्यवस्थाले तपाईँहरूले आज हाम्रो परिवारमा सामेल हुन गइरहेको छ त्यो तपाईँहरूलाई नै थाहा छ। र म तपाईँहरूकै गाउँको भाइ दाजु कसैको छोराको नाताले तपाईँहरूको जतिपय समस्याहरू छ हामी हाम्रो डिस्ट्रिक्ट अनि समष्टि अनि जिपी लेभलबाट कोसिस गर्नेछौँ कि तपाईँहरूको समस्याहरूलाई सक्दो पुरा गर्ने है। हामी पनि आइरहेको थियौँ, हामी 17, 7, 12 जब पहाडमा चलियो त्यति बेला हाम्रै सरकार थियो, तरै पनि कतिपय प्रभावहरूले गर्दाखेरि हामीले केही गर्नु पाइन्न, हामी चुपचापै बस्यौँ। तर त्यो हुँदाखेरि के भएछ भन्दाखेरि यहाँनिर अलिकति गलत फेमी चाहिँ के भयो भन्दाखेरि चाहिँ अरू पार्टीहरूले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ सरकार हाम्रो भए पनि उनीहरूको हो जग्गा जमिन। तर यहाँनिर अलिकति बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ, अरू अन्य पार्टीहरूले, त्यो चाहिँ हामीले उनीहरूलाई चाहिँ कुतमा दिएको जमिन जस्तो मात्रै थियो कि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अराको लो है यो जमिन छ गरिखा। तर कुतमा दिँदा दिँदा मान्छेहरूको कुविचारले गर्दा चाहिँ के भयो, यहाँ के देखा परियो भन्दाखेरि चाहिँ कुतमा दिएको जमिन त हाम्रै पो हो कि हडप्नु पो सकिन्छ कि भन्ने परिस्थिति यहाँनिर आज आएर बनियो। अब समय आएको छ तपाईँ हाम्रो मिलेर, जग्गा आफ्नै हो, सरकार आफ्नै हो, र समय यस्तो आएको छ कि अब उहाँहरूलाई देखाउनुपर्छ कि तिमीहरू त एउटा के मात्रै थियो भन्दाखेरि चाहिँ हाजिरामा काम गर्ने मान्छे मात्रै थियौ, अब चाहिँ हामी नै गर्छौँ। तिमीहरूले हाजिरामा काम गर्दाखेरि हामीलाई साले नि राम्रो दिएनौ, अब चाहिँ हामी नै कमाउँछौँ, हामी नै गर्छौँ, हाम्रो जग्गा स्वच्छ बनाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अघि आएको छौँ, तपाईँहरूको समस्यालाई हामीले बुझ्न, तपाईँहरूको समस्यालाई जान्नुको लागि हामी आएको छौँ। दार्जिलिङ कालिम्पोङ अनि खरसाङको जुन चाहिँ एउटा राजनीति छ, यो राजनीति अलिकति संवेदनशील राजनीति हो, तर जनताले अब बुझ्नुपर्छ। हामीलाई 86 अहिलेसम्म 2021 यो क्षेत्रीयवादले, क्षेत्रीय सेन्टिमेन्टले हामीलाई हाम्रो हामीलाई भड्काएर हामीलाई जातिको चिन्हारी जातीय उन्मुक्तिको कुराहरू सुनाएर आङ जिरिङ जिरिङ बनाएर चाहिँ हामीलाई अहिले यो हालत बनाएको छ। र अब हामी यो सेन्टिमेन्टको राजनीतिमा पस्नु हुँदैन। हामीलाई गोर्खाल्यान्ड भनेको हाम्रो यहाँको विकास हो, कमजोरको विकास हुनु नै हाम्रो गोर्खाल्यान्ड पाउनु हो। यहाँको पढेको बेरोजगार भाइ बहिनीले नोकरी पाउनु भनेको उनीहरूको लागि गोर्खाल्यान्ड हो। यो तरिकाले हामी बुझ्नुपर्छ र अब हामी यो क्षेत्रमा काम गर्नुपर्छ। र अब तपाईँहरूले यसरी साथ दिनुहोस्। कमजोर बस्ती कमजोरमा तपाईँहरूको आज के जोइनिङ प्रोग्राम? आज जोइनिङ प्रोग्राम यहाँनिर दुईवटा समाज थिए, विभिन्न पार्टीकाहरू बाट विशेष गरी राजनीतिक भन्दा पनि आज मान्छेले बुझेर प्रत्येक गाउँमा प्रत्येक वार्डमा नै आज तृणमूल कङ्ग्रेसको यो खुल्ला विचार, खुल्ला राजनीतिक विचार, जनताप्रतिको माया, विशेष हाम्रो होइन, हाम्रा अल इन्डिया तृणमूल कङ्ग्रेस नेत्री पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता बेनर्जीको नीति र सिद्धान्तले गर्दा यसरी मान्छे अब यो क्षत्रिय दलहरूबाट यो भावनाको राजनीति, झुटको राजनीतिदेखि भावना भन्दा झुटको राजनीति वाक्क दिक्क भएर अन्तमा तृणमूल नै रहेछ भनेर तृणमूल यसरी सामेल भइरहेछ। आज हाम्रो निम्तो होइन,
तर यहाँको दुईटा समाजको निम्ति पनि हामी आएर यो गरिदिँदैछौँ। जब जब मान्छेले केही गर्नु खोज्छ, मान्छेले यहाँको जनताले प्रत्येक गाउँको जनताले केही भन्नु खोज्छ, केही पाउनेवाला हुन्छ सरकारबाट, यो कति क्षत्रिय दलहरू आएर फिता लाएर नापेर मान्छेलाई भ्रमित पारेर एकत्रित हुनु कहिले पनि दिएन। एक झुन्डलाई पक्षको अर्को झुन्डलाई विरोधी देखाएर शक्ति प्रदर्शन गरेर मान्छेको तर भौतिक समस्याको समाधान चाहिँ कहिले नपाउँदाखेरि आज त्यही समस्याको निदान गर्नुको निम्ति, समस्याको समाधान गर्नुको निम्ति तृणमूल कङ्ग्रेसमाथि आस्था र विश्वास राखेर आउने उहाँहरू आफै आइरहेछ के र मसल्स पावरको मसल्स पावर राजनीति मसल्स पावरको काम लाग्दैन। त्यो केही दिन चल्छ। आज तपाईँहरू मिडियाहरू हुनुहुन्छ, तपाईँहरू प्रेस मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएछ समयमा थियो मसल्स पावरको शक्ति थियो, तर मसल्स पावर नै यथार्थको राजनीति गर्नुपर्छ, मान्छेलाई भ्रमित पार्नु हुँदैन। त्यो चाहिँ आज राजनीति हाम्रो तृणमूल कङ्ग्रेसले गरेर साबित भएकोले गर्दा मान्छेहरू जनताहरू आफै यसरी आइरहेको छ। यहाँ मात्रै होइन, विभिन्न ठाउँमा हाम्रो एक दिन पनि हामीले बिसाउनु पाएको छैन। बिजनबारी क्षेत्र मात्र नभएर प्रत्येक ब्लकमा दार्जिलिङको 8 ब्लक र 4 नगरपालिका पनि यही सब आज यो वेब चलिरहेछ। अनि किन तृणमूल कङ्ग्रेसले गर्दाखेरि पाकै जति तृणमूल मेरो राजनीतिक यात्रा कमजोरमा मैले अघि मैले आफ्नो वक्तव्य भने 9 बितेर हो। कमजोरले सुरुमा कमजोरको बासिन्दाहरूले साथ दिएको तृणमूल कङ्ग्रेसलाई 2014-13 नै हो। तर यहाँनिर जब जब एकजुट हुनु मान्छे चाह्यो, हामीले केही गर्नु खोज्दाखेरि, तर यहाँनिर कहिले पनि एकजुट हुनु दिएन र मान्छेहरू बिथोलियो। जनताहरू कतै यताबाट पनि हुन्छ कि त्यहाँ जान्छ बिचरा हाम्रो बस्तीको जनताहरू, तर त्यो सही ठाउँमा सही प्रकारले नहुँदाखेरि यो भएको छ। तर अहिले बताउँदै हाम्रो यहाँ समष्टि दाज बिजनबारी पूर्वधार गोख समष्टि सभापति तारा खरेलज्यू हुन्छ, जो यहाँको बासिन्दाहरू, उहाँले चार घरको गरेर रिकमेन्डेसन गरिसक्नु छ। उनीहरूको समय हुँदा आउनेछ, पालो गर्दै आउनेछ। अब कुनै पनि कुरोमा आश्वासन कार्यवन्तित गर्ने कुरो तृणमूल कङ्ग्रेस लागि पर्ने। तर यहाँको त अझै गुनासो छ कि यहाँको पानी पनि छैन। पानी त पहिलादेखि थिएन। पानीको अहिले चाहिँ के सोच्नु भएको छ तपाईँहरू सरकारमा हुनुहुन्छ? पानीको यो हामीले पहिला सुरु गर्दाखेरि त पानीको जब सुरु गर्यो टेम्पोरेरीली एमजिएनआरजेबाट पनि गर्ने गरेको, तर त्यति बेला फेरि यहाँनिर अन्य पार्टी आएर फिता लाएर नाप्दाखेरि लु कन्ट्याक्टर फिट गरिदियो। त्यहाँदेखि त्यो छोडिदियो यहाँको। अब हामी यहाँको बासिन्दा होइन, हामी बिजनबारीको हौँ, एउटा ब्लकको हौँ, तर हामी स्थानीय बासिन्दा त होइन। अनि स्थानीय बासिन्दाले साथ नदिकन त्यो काम त यहाँको स्थानीय काम त हुँदैन नै। त्यहाँदेखि हामीलाई छोडिदियो, त्यहाँ त्यो काम त्यतिको भयो। त्यहाँदेखि फिता लाउनेहरू कहाँ पुग्यो पुग्यो फेरि अहिले नहुने होइन, यो भइरहेको छ। तर यहाँनिर हाम्रो पक्षमा नहुनेको नि एकचोटि ल्यान्डस्लाइडले माथिबाट त्यो खनेको बाटो आएर दुईवटा घर भत्कियो, त्यो त अवश्य हामीले गरेको थियौँ, अहिले बसिरहेको छौँ उनीहरू। अनि यहाँनिर यो गीताजी आवास घर पनि दुईवटा घर पनि नबनिएको होइन, हामीले आश्वासन मात्रै दिएको छौँ। यहाँ कतिजना यस्तो थियो, धेरैजना यहाँ यस्तो छ कमजोर बस्थ्यो, मलाई थाहा छ। आफ्नो जमिन निज जमिन छैन धेरैको, कुतमा बस्छ तिनीहरू। कतिजना धेरै बिपिएल त के र एकदमै अन्तर्द्वयहरू पनि छ, जसलाई हामीले जिआरएस चामलहरूको एउटा मन्थली व्यवस्था नि गरिदिएकै हो। धेरै परिवारलाई 23-24 परिवारलाई तृणमूल कङ्ग्रेसबाट नभएको होइन, लुगाफाटाको धेरै यस्तो कुराहरू भएको, गीताजीले आवासबाट घर बनेको, रिलिफबाट घर बनेको, धेरैको घर ड्यामेज हुँदाखेरि यहाँनिर यो डिजास्टर म्यानेजमेन्टबाट पनि सहायता पाएकै हो। तर नेताहरूको त्यो कतिपय नेताहरूले मान्छेलाई मिसगाइड गरेर विचारलाई, तर अब आज यहाँनिर भनौँ भने कमजोर बस्तीमा तृणमूल विरोधी सायद परिवार रहेन। अब हामी एकजुट भएर नेता मात्रै जनता नै लागि परेर त्यो जो जो भएको छैन। एउटा कुरो यहाँ अचम्म छ, यो यहाँ एउटा एसएसके स्कुल छ गोकदेखि धेरै टाढो, प्राइमेरी पढ्ने नानीहरू गोक जानु सक्दैन, कर्मटार हिँडेर जानु सक्दैन। तर अब यही कुरोहरूलाई चाहिँ तृणमूल कङ्ग्रेस चाहिँ अब पहल गर्नेछ।
अनि भन्नु कति यने कुनै प्राइमरी स्कुल कुनै छैन छैन के यहाँको नानीहरु चाहिँ कहाँ जान्छ एसएससी स्कुल छ एउटा कति टाढा छ यहाँबाट यहाँ अलिकति तल छ यहाँ बीचमा छ गाउँको बीचमा त्यो एसएससी स्कुल छ त्यो एसएससी स्कुल कहिले पनि प्राइमरी बनाउने कहिले पहल पनि गरेन इवन कुनै अहिले मैले हामीले सुन्दै छु कुनै वक्त मिटिङमा नेताहरूले यसलाई प्राइमरी बनाउनु पर्छ सम्म पनि भनेको छैन त यो चाहिँ तृणमूल कांग्रेसले पहल गर्दैछ यहाँ राशि दोकान छैन एमआरसो दोकान छैन त्यो त गएको हो नि त्यो यहाँनिर टेकअपले टेकअप गरेर बाँडिँदैछ राशिको र गोकियादेखि सरकार त तपाईँहरूको छ त सरकार हामी त बङ्गालमा हाम्रो छ तर दार्जिलिङको त सरकार त जिटिए हो नि त जिटिएमा तृणमूल कङ्ग्रेस कहिले शासन गरेको छैन नि त तर स्थानीय शासकले आफ्नो क्षेत्रको समस्यालाई र आफ्नो क्षेत्रको दुःखलाई हेरेर पनि समाधान गर्नुपर्ने हो नि त त्यो छैन तर अब यो सबै चाहिँ हामी दोष लाउँदैनौँ अरूलाई तृणमूल कङ्ग्रेसले जनताले साथ दिन्छ जनताले नै तृणमूल कङ्ग्रेस जनताको सरकार हो जनताले नै यो सबै कुरो चाहिँ अब आफै मिलेर पनि गर्नेछ नमस्ते म आज कमजोरबाट म एउटा म विनोद रसाइली एउटा हिमाली च्यानललाई मैले एउटा के रिपोर्ट राख्नु बाध्यता परेको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई म राख्दैछु र सँगसँगै हिमाली च्यानल र हेरिरहनु भएका महानुभावहरूलाई पनि मेरो आन्तरिक हृदयबाट हार्दिक स्वागत जनाउँदै म एउटा तपाईँहरूलाई आज टिएमसीमा हामी किन आज हामी समर्थन गर्दैछौँ भन्ने उद्देश्य आज तपाईँहरूलाई म दुईवटा कुरा म राख्न चाहन्छु र विगत दिनमा हामीहरू 2007 लिएर 2007 हामी 2007 लिएर 17 हामी जनमुक्ति मोर्चामा हामी सामेल भएर हामीले काम गरिरहेका थियौँ भाग्यवश अब त्यसमा के भयो भन्दाखेरि त्यस्तै खालको यहाँनिर माहौल भयो माहौल भएको कारणले गर्दाखेरि 2007 हामी जनमुक्ति मोर्चामा बस्यौँ त्यहाँदेखि यता हामीहरू जिएनएलएफमा हामी सामेल भएर हामी बस्यौँ र जिएनएलएफ परिवारमा पनि हामी यत्रो दिन हामी सँगै बस्यौँ जिएनएलएफको परिवारको साथीहरूसँग जति पनि कार्यकर्ताहरूलाईसँग हामी अहिलेसम्म हिजोसम्म हामी बस्यौँ र आज हामी टिएमसीमा हामी जोइन गर्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ जहीँबाट पक्रिँदाखेरि पनि हाम्रो जति उँधोको जति दार्जिलिङको नेताहरू पनि कतिवटा कुरोमा सरकार पक्षैको हामीले पक्रेर काम गरेको देख्यौँ ले गर्दाखेरि चाहिँ आज हामी पनि किन के भन्छ हाँगाभिङ्गा पक्रिने त हामी डाइरेक्टै हामीहरू के भन्छ पक्रेर चाहिँ सरकार पक्षकै काम गरेको भए चाहिँ काम गर्नुको लागि चाहिँ हामी राम्रो हुन्छौँ होला र गाउँ समाजलाई हामीले के गर्न सक्छौँ बेरोजगारी भाइ बहिनीहरूको हामीले केही गर्न सक्छौँ भन्ने एउटा उद्देश्यले आज हामीले चाहिँ टिएमसी जोइन गरेको कारण आजको उद्देश्य चाहिँ यही मात्रै हो जिएनएलएफमा हामी बस्यौँ जिएनएलएफको साथीभाइसँग पनि हाम्रो मन दुःख केही पनि छैन जिएनएलएफको साथी आज हिजोसम्म हामी जिएनएलएफको साथीभाइहरूसँग हामीले गऱ्यौँ उहाँहरूको मन दुःख गरेर उहाँहरूको कमजोरी बन्ना पनि होइन किनभने हामीलाई कसैले मन पनि दुखाएको छैन र जिएनएलएफ परिवारमा सबै साथीहरूलाई म आज यो मिडियाको तर्फबाट म भन्न चाहन्छु तपाईँहरूलाई पनि हामीले तपाईँहरूले हामीलाई मन दुखाएर चाहिँ हामीहरू यो पार्टी छोडेको पनि होइन गणतन्त्र देशमा जुन पार्टी आफूलाई इच्छा पऱ्यो त्यो पार्टी गर्नु हामीले पाउँछौँ स्वतन्त्र हामीले पाउँछौँ सबै हाम्रो कार्यकर्ताहरूले पनि घुमेर गएर चाहिँ तलैबाट नै काम गरेर आउँदै रहेछ भन्ने कुरा हामीले यो कुरालाई चाहिँ थाहा पायौँ त्यसले गर्दाखेरि हामी डाइरेक्ट नै हामीले अब सरकार पक्षकै काम गरेर चाहिँ गाउँ समाजलाई बेरोजगार भाइ बहिनीहरूको समस्याको समाधान हुन्छ भनेर चाहिँ हामीले त्यही एउटा चिन्तन मनन गरेर चाहिँ आज हामीले टिएमसीमा जोइन गरेको छोडेको यो घोषणा पत्र के अरे यो जुन के अरे राजीनामा पत्र पनि हामी आज यसै मिडिया मार्फत चाहिँ सार्वजनिक गर्दछौँ